र खास आजको चाहिँ टपिक चाहिँ अब अवसर के हो र चुनौती के हो र यसमा चाहिँ सम्भावना कस्तो छ भन्ने सम्बन्धी हो। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले जापानमा आएर चाहिँ मैले एउटा मात्रै कुरा चाहिँ के सिकेको छु भनेदेखि जे पनि एजुकेसन रहेछ एजुकेसन यस्तो भन्दा इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले यस्तो भन्दा जापानको बारेमा एउटा कुरा एक्सप्रेस गर भन्यो भनेदेखि म चाहिँ त्यही नै भन्न चाहन्छु उसलाई। त्यसै एजुकेसन भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जेको लागि पनि बेसिक भएकोले चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। र तपाईँ चाहिँ जापानमा आएर चाहिँ एकाडेमिक क्यारियरलाई बनाउन चाहनुहुन्छ भनेदेखि अवश्यै पनि युनिभर्सिटीमा जानु म चाहिँ तपाईँलाई म सल्लाह दिन चाहन्छु। तर यहाँ चाहिँ तपाईँको ल्याङ्ग्वेजको समस्या होला तर पनि कतिपय ठाउँमा चाहिँ तपाईँ चाहिँ इङ्ग्लिसमा पनि तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ अथवा चाहिँ मास्टर अथवा पिएचडीको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पनि भएकोले चाहिँ तपाईँ चाहिँ त्यहाँ चाहिँ जोइन गर्न सक्नुहुन्छ। र अब चाहिँ विभिन्न युनिभर्सिटी धेरै युनिभर्सिटी भएकोले चाहिँ कुनै एउटा मनै भएको युनिभर्सिटी गरी कुनै एउटा चाहिँ रियल चाहिँ एक्जाम्पल दिने हजुरहरूलाई चाहिँ म चाहिँ यहाँ चाहिँ सिस्टम कस्तो रहेछ भने चाहिँ म चाहिँ भन्न चाहन्छु। यो चाहिँ सिस्टम युनिभर्सिटी अनुसार सबै फरक हुन्छ तर पनि त्यति धेरै फरक चाहिँ हुँदैन। त्यसै गरेर मैले भनेको कुरा कतिपय युनिभर्सिटीमा होला अथवा नहोला के थप होला के घट होला तर पनि सबै उस्तै उस्तै हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ लिनुहोला किनभनेदेखि यहाँको युनिभर्सिटीसँग चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ मिनिस्टर अफ एजुकेसनबाट पनि पर्मिसन लिएर उनीहरू चलाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँको मिनिस्टर अफ एजुकेसन एकदम महत्त्वपूर्ण हुन्छ त्यहीको रुल अनुसार फलो गरिन्छ। मानव तपाईँले नेपालमा चाहिँ 10+2 सकेर आउनु भएको छ भनेदेखि तपाईँले चाहिँ ब्याचलर 4 इयर्स चाहिँ यहाँ चाहिँ पढ्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँ 4 इयर्सको भिसा पनि दिन्छ तपाईँलाई सुरुमा। तपाईँ 3 इयर्स चाहिँ ब्याचलर चाहिँ गरेर आउनु भएको छ भनेदेखि मेरो युनिभर्सिटीमा गयो भनेदेखि तपाईँ रिसर्च स्टुडेन्ट यहाँ चाहिँ एन्डमा चाहिँ अलिकति कम्प्युटरको प्रब्लमले आएको छ यो एन्डमा हो त्यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ अर्को कम्प्युटर होला एन्डमा चाहिँ हो म चाहिँ रिसर्च स्टुडेन्ट तपाईँ 1 वर्ष हुनुभयो भनेदेखि तपाईँको 4 वर्ष पुग्छ अनि त्यसपछि तपाईँ चाहिँ के हुनुहुन्छ चाहिँ अनि तपाईँ चाहिँ मास्टरमा चाहिँ तपाईँले 2 इयर्स मास्टर कोर्समा जानु सक्नुहुन्छ र भिसा पनि मिलिदिन्छ। त्यस्तै पिएचडी पनि तपाईँले नेपालमा 3 वर्ष चाहिँ ब्याच चाहिँ गरेर आउनु भएको छ भनेदेखि त्यस्तै गरी तपाईँ 1 वर्ष चाहिँ तपाईँले चाहिँ रिसर्च स्टुडेन्ट हुनुभयो भनेदेखि फी चाहिँ 1 वर्षको लागि 1 दिनुपर्छ 48 महिनाले दिनुपर्छ। आज चाहिँ मैले चाहिँ सबै हजुरहरूलाई मैले जुन देखाएको कुराहरू सबै तपाईँको चाहिँ टेबलमा छ र अनि पछाडि चाहिँ हाम्रो चाहिँ धेरै धेरै केही देख्न चाहिँ गाह्रो भयो कि त्यहाँ चाहिँ हेर्दै यता हेर्दै कुरा सुन्दै गर्नु भयो भने अलिक ठिकै हुन्छ जस्तो लाग्छ। र अनि चाहिँ तपाईँले पिएचडी पनि 3 इयर्स हुने भएकोले चाहिँ अनि तपाईँले चाहिँ पिएचडी यसरी चाहिँ तपाईँले भिजा पनि पहिले चाहिँ सुरुमा दिन्छ त्यो चाहिँ हाम्रो चाहिँ सिस्टम छ। दुई नम्बर अवसरको विषयमा भनेको चाहिँ कस्तो भन्नु कि प्रायः जस्तो जुन पनि युनिभर्सिटीमा चाहिँ फ्री डिस्काउन्ट चाहिँ हाम्रो विदेशी विद्यार्थीहरू हुन्छ प्रायः जस्तो चाहिँ 30% हुन्छ कुनै युनिभर्सिटी फरक होला होइन प्रायः जस्तो चाहिँ 30% चाहिँ डिस्काउन्ट दिन्छ। अनि मेरो युनिभर्सिटीमा चाहिँ त्यो मास्टरमा चाहिँ तपाईँलाई 50% डिस्काउन्ट पिएचडीमा चाहिँ 90% डिस्काउन्ट हुन्छ। मानव तपाईँले त्यसको लागि के गर्नुपर्छ भने तपाईँले चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ ब्याचलर सक्नु भएको छ र रिलेटेड विषयसम्म केही काम गर्नुभएको छ भने त्यस्तो चाहिँ 2 वर्ष चाहिँ काम गर्नुभयो भने त्यसको लागि चाहिँ फी चाहिँ उनीहरूले एकदम डिस्काउन्ट हुन्छ त्यो चाहिँ एकदम। अब उनीहरूले तपाईँले डकुमेन्ट चाहिँ सब्मिट गरेर एप्रुभ गर्ने नगर्ने कुरा चाहिँ अर्कै कुरा हो तर रिलेटेड विषयमा काम गर्नुभएको छ भने तपाईँलाई चाहिँ राम्रो अपर्च्युनिटी जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ गभर्मेन्ट अब उनीहरूले कस्तो गरे हुन्छ युनिभर्सिटीले चाहिँ कुनै पनि अब चाहिँ भूकम्पहरूले अथवा कुनै चाहिँ डिजास्टरहरूले चाहिँ केही नष्ट गरेको व्यक्तिहरूलाई सपोर्ट गर्ने पनि हुन्छ। हाम्रो नेपालको चाहिँ भूकम्पले गर्दाखेरि धेरै चाहिँ हाम्रो धनजन क्षति भयो त्यसै सन्दर्भमा चाहिँ हाम्रो चाहिँ 2 जना नेपाली विद्यार्थीहरू चाहिँ 1 जनाले फी चाहिँ 1 वर्षको फी चाहिँ हाफ डिस्काउन्ट 1 जना चाहिँ पुरै डिस्काउन्ट पनि पाउनुहुन्छ त्यो पनि राम्रो अपर्च्युनिटी जस्तो लाग्छ। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ कस्तो भनेदेखि अरू पनि एडमिसन फिल्ड पनि डिस्काउन्ट चाहिँ पाउनुभएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ चाहिँ ब्याचलर र मास्टर पिएचडीको फी हेर्नु भन्छ भने वर्षमा चाहिँ त्यस्तै 80 मान जतिको डिस्काउन्ट भएको फी चाहिँ त्यो चाहिँ तपाईँले तिर्नुपर्छ। र त्यस्तै गरेर चाहिँ अब चाहिँ त्यो चाहिँ फी भन्ने कुरा चाहिँ हाम्रो युनिभर्सिटी प्राइभेट युनिभर्सिटी भएको चाहिँ तपाईँ पब्लिक युनिभर्सिटीमा जानुभयो भनेदेखि त्यो चाहिँ अलिक सस्तो चाहिँ पर्छ। र अरू कुरा चाहिँ के छ भनेदेखि हाम्रो युनिभर्सिटी सायद अरू युनिभर्सिटीमै होला पनि होला र तपाईँले चाहिँ ब्याचलर चाहिँ कुनै युनिभर्सिटीमा पढ्नुभयो र त्यही युनिभर्सिटीमा फेरि इन्ट्रान्स एक्जाम दिनुपर्छ दिनुपर्छ मास्टर र पिएचडीको लागि त्यो भयो भनेदेखि तपाईँ एकचोटि सुरुमा चाहिँ एडमिसन फी भएर त्यस्तै 24-25 मान जति उनीहरूले लिन्छ तपाईँले त्यही युनिभर्सिटीले अपडेट गर्नुहुन्छ अपग्रेड गर्नुभयो भने चाहिँ त्यो पैसा चाहिँ तपाईँले तिर्नु पर्ने सायद यो चाहिँ सिस्टम चाहिँ अरू युनिभर्सिटीमा पनि लागु होला त्यो एउटा पनि तपाईँको पैसाको कुरामा चाहिँ त्यो एउटा अपर्च्युनिटी अवसर हुनसक्छ। त्यस्तै गरी स्कलरसिपहरू अब चाहिँ पनि यहाँ चाहिँ चाहिँ तपाईँको गभर्मेन्ट स्कलरसिपहरू भयो होइन अथवा प्राइभेट स्कलरसिप विभिन्न किसिमको चाहिँ स्कलरसिप पनि पाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले कस्तो भनेदेखि तपाईँ जोइन भइसकेपछि मात्रै एप्लिकेसन दिनुपर्छ र त्यस्तै अलिक पहिला सुरुमा लगानी पनि गर्नु पर्ला। त्यस्तै गरेर कहिले कहिले एज लिमिटेसन पनि हुन्छ तपाईँले राम्रो युनिभर्सिटी पाउनु भयो भनेदेखि स्कलरसिपको अपर्च्युनिटी पनि राम्रो हुन्छ त्यो त अब त्यो कुरा भयो। अनि त्यस्तै गरेर कहिले काहीँ युनिभर्सिटीमा टिचिङ एसिस्टेन्ट भनेर हुन्छ
पार्ट टाइमहरू गर्न पाइन्छ, अनि रिसर्च पनि कहिले कहिले प्रोफेसरसँग रिसर्च प्रोजेक्ट पनि हुन्छ, त्यसबाट उनीहरूले केही पेमेन्ट गर्न पनि सकिन्छ। अनि त्यस्तै गरेर चाहिँ एउटा चाहिँ हाम्रो युनिभर्सिटीमा कस्तो रिसर्च पिएचडीको लागि रिसर्च एसिस्टेन्ट भनेर भन्छ, हाम्रो एकजना स्टुडेन्टले चाहिँ त्यो अझ पाइरहनु भएको छ, उहाँले चाहिँ महिनामा चाहिँ 20 मान्थली चाहिँ पाउनु भएको छ, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी कुरा हो, त्यस्तो पनि मिल्न सक्छ। र त्यस्तै गरेर अब जेएसपिएस त्यो जापानिज गभर्मेन्टको हो, र त्यसमा पनि विभिन्न चाहिँ फन्डिङहरू चाहिँ स्कलरसिप पनि एप्लाई चाहिँ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। र अरू कुरा चाहिँ कस्तो छ भनेदेखि, अवसरको रूपमा हेर्ने भनेदेखि मास्टर र पिएचडीको लागि चाहिँ युनिभर्सिटी चाहिँ कस्तो भनेदेखि, तपाईँको क्यारियर डेभलपमेन्टको लागि उनीहरूले नेसनल कन्फ्रेन्स अथवा इन्टरनेसनल कन्फ्रेन्समा चाहिँ हाम्रो युनिभर्सिटी जस्तै महिनामा वर्षमा चाहिँ त्यस्तै 15 मान जति 15 मान जति उनीहरूले स्टुडेन्टलाई चाहिँ दिन्छ, त्योबाट चाहिँ तपाईँ चाहिँ नेसनल अथवा इन्टरनेसनल कन्फ्रेन्समा गएर चाहिँ त्यो प्रेजेन्ट गर्नुहुन्छ, अथवा रिसर्चको लागि पनि उनीहरूले केही फन्डिङ तपाईँ तिर्नुहुन्छ, तर पनि युनिभर्सिटी तपाईँले ब्याक गरिरहेको हुन्छ। त्यो पनि युनिभर्सिटी चाहिँ कस्तो भनेदेखि क्यारियर उनीहरूले चाहिँ स्टुडेन्टको क्यारियरलाई कसरी बढाउने, उनीहरू बिजनेस पोइन्ट अफ भ्यू मात्र नभइकन त्यसको सपोर्ट पनि गरिरहेको हुन्छ। र अर्को चाहिँ जबको अवसरको कुरा गर्नु भनेदेखि यहाँको युनिभर्सिटीको चाहिँ प्रायः ब्याचलर भयो भने उनीहरू फोर्थ इयरमा चाहिँ सबै 98% जब चाहिँ फिक्स भइरहन्छ, मास्टर सेकेन्ड इयरमा उनीहरू फिक्स गरिरहन्छ, पिएचडी थर्ड इयरमा फिक्स गरिरहन्छ। त्यसको लागि पनि युनिभर्सिटीले विभिन्न किसिमको चाहिँ हप्तामा 2-3 चोटि चाहिँ उनीहरूले चाहिँ कस्तो भनेदेखि युनिभर्सिटीले क्यारियर डेभलपमेन्टको लागि सपोर्ट पनि त्यो गरिरहेको छ। अन्त चुनौतीको विषयमा चाहिँ हेर्ने हो भनेदेखि अब एभरेस्ट चढ्न त अब धेरै चाहिँ धेरै डिफिकल्टीहरू त हुनसक्छ, त्यसैले मैले यो चाहिँ पिक्चर चाहिँ यहाँ राखेको छु। र चुनौतीको रूपमा हेर्ने हो भनेदेखि अब चाहिँ सब नम्बर वानमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो चाहिँ आफूलाई चाहिँ युनिभर्सिटी छान्ने अथवा प्रोफेसर छान्ने भनेको चाहिँ किसिमको तपाईँको चुनौती हुनसक्छ, किनभने जापानमा 700-700 बढी चाहिँ छ, र विभिन्न अहिले भनेअनुसार चाहिँ विभिन्न युनिभर्सिटीमा रुलहरू फरक होला, तर पनि सिमिलरिटी पनि होला। र त्यसैले चाहिँ तपाईँले आफ्नो चाहिँ कुन विषय पढ्ने, कुन प्रोफेसर छान्ने, कुन टपिकमा रिसर्च गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ आफै नै अग्रसर भएर चाहिँ गर्नु चाहिँ तपाईँलाई एकदम चाहिँ आवश्यकता छ। र त्यसरी खास गरी तपाईँ चाहिँ मास्टर र पिएचडी जानुभयो भनेदेखि तपाईँको चाहिँ युनिभर्सिटी मात्रै नभने कुन प्रोफेसरसँग गर्ने भन्ने कुरा पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर अब इन्ट्रान्स इक्जाम, म चाहिँ अब हिजो अस्ति जनअस्ति चाहिँ इन्ट्रान्स इक्जामको कन्ट्रोल पनि गरेको थिएँ युनिभर्सिटीमा, अहिले चाहिँ जापानले इन्ट्रान्स इक्जामको सिजन छ, र यसमा चाहिँ कस्तो भनेदेखि फरेनर स्टुडेन्टको लागि चाहिँ हाम्रो चाहिँ इन्ट्रान्स इक्जाम छुट्टी हुन्छ, र त्यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो अपर्च्युनिटीको रूपमा हो, किनभनेदेखि तपाईँले जापानिजसँगै सरी गऱ्यो भने एकदम हामीलाई गाह्रो हुन्छ। र त्यसपछि पछि म यहाँ चाहिँ देख्दैछु, किनभनेदेखि मैले पनि नेपालमा चाहिँ इन्जिनियरिङ पढेर आए पनि मलाई यहाँको म्याथ र साइन्स एकदम गाह्रो लाग्छ, किनभने यहाँको पढाउने तरिका नै धेरै नै फरक छ, किनभनेदेखि सबै नै यो चाहिँ कस्तो भने प्रब्लम सल्भ तरिकाले चाहिँ उनीहरूले जहिले पनि यो क्वेसनहरू चाहिँ त्यसरी निकाल्छ, हामीले त्यो चाहिँ किनभने सूत्र लगायो टङ हान्यो भनेदेखि आन्सर हाल्नु त्यस्तो हुँदैन, यहाँ त सबै आफैले पढ्नु बनाएर त्यही सल्भ गर्ने त्यस्तो तरिकाले चाहिँ हुने चाहिँ एकदम गाह्रोको विषय छ। त्यसले गर्दा चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ फरेन स्टुडेन्टको लागि चाहिँ इक्जाम चाहिँ भएको हुन्छ, त्यो चाहिँ प्रयोग गर्नुभयो भनेदेखि तपाईँले सही हुन्छ। मानव तपाईँले चाहिँ ब्याचलर जाने इजी भन्ने चाहिँ सब्जेक्ट चाहिँ दिन आवश्यक छ, त्यसले गर्दा रिसर्च स्टुडेन्ट मास्टर पिएचडीको भयो भने प्रोफेसर हात एकदम ठुलो छ, तपाईँले प्रोफेसर चाहिँ पाउनु भएन भनेदेखि तपाईँले कहाँ जाने भन्ने कुरै गाह्रो हुन्छ, जस्तो तपाईँले मास्टर जानु ब्याचलर चाहिँ त्यति मद्दत हुनुपर्छ, किनभने ओभरअल रूपमा लिन्छ त्यो चाहिँ एकदम महत्त्व छ। त्यसले गर्दाखेरि चाहिँ भनिन्छ जापानिज युनिभर्सिटी नै छिर्न चाहिँ गाह्रो पास हुन चाहिँ सहिलो भने चाहिँ यिनीहरू भन्ने गर्छन्, त्यो पनि एउटा चाहिँ हुनसक्छ। त्यसै गरी अर्को चुनौतीको चाहिँ के होला भनेदेखि अब यहाँ चाहिँ अब त्यही अहिले भनेअनुसार चाहिँ अब विभिन्न चाहिँ अब चाहिँ जापानिज चाहिँ तपाईँहरूले चाहिँ पढ्न पर्ने भएकोले चाहिँ गाह्रो होला, तर पनि अब बिस्तारै 5-6 महिना लागेपछि तपाईँहरू चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ घुमिल हुन सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ लेक्चरहरू चाहिँ ब्याचलरमा लेक्चर बढी भयो, मास्टर पिएचडी भयो भने रिसर्च पनि बढी गर्नुपर्ने भने तपाईँ सेल्फ रूममा चाहिँ एक्टिभ भएर चाहिँ तपाईँहरू रिसर्च गर्नु चाहिँ आवश्यक छ। अर्को कुरा चुनौती भनेको चाहिँ कस्तो भने ल्याङ्ग्वेज एउटा भइहाल्यो, किनभनेदेखि तपाईँले चाहिँ ब्याचलरको लागि भयो अथवा कहीँ फर्महरू बुझाउनु पऱ्यो इन्टरभ्यूको जानु भयो त्यसको लागि चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ आवश्यक छ जस्तो लाग्छ। त्यस्तै गरेर तपाईँ चाहिँ कम्प्युटर स्किल अथवा चाहिँ तपाईँ चाहिँ एनालाइजहरू डेटाहरू गर्नुपर्छ, त्यसको म्याथको स्किल पनि भयो भनेदेखि त्यो चाहिँ झन् चाहिँ तपाईँले खास गरी मास्टर र पिएचडीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को भन्ने कुरा चाहिँ फीको कुरा चाहिँ अहिले पनि अलिकति आएको, त्यस्तै गरी तपाईँ चाहिँ अब चाहिँ आर्ट एन्ड ह्युमेनिटिज भयो भने सबभन्दा सस्तो, मेडिसिन भयो भने सबभन्दा महँगो छ, त्यो नेपाल पनि त्यस्तै होला होइन।
त्यसै गरी अब यहाँ चाहिँ छात्र विद्याको अपर्च्युनिटी भन्ने कुरा भयो, अनि चाहिँ अब लेक्चरहरू पनि स्याटरडे सन्डे हुँदैन, त्यसै गरी तपाईँको यहाँको जाति निर्देशन प्रयासको समरमा चाहिँ दुई महिना जति, र अनि विन्टर अटममा चाहिँ स्प्रिङमा चाहिँ दुई महिना जति चाहिँ बिदा हुने भएको, चार महिना जति बिदा हुने भएको, तपाईँ चाहिँ लङ टर्म पनि काम गर्न सक्नुहुन्छ, र भने अब तपाईँ चाहिँ फीको लागि पनि विभिन्न कुराहरू गर्नुहुन्छ। अर्को कुरा तपाईँले कस्तो गर्नुपर्ला भनेदेखि एउटा चुनौती भनेको चाहिँ तपाईँले सर्ट टर्ममा मात्रै नसुकन अनि लङ टर्ममा चाहिँ तपाईँले चाहिँ सोच्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ। जस्तो पिडिसिए प्लानिङ जुन चेक एन्ड एक्सनको रूपमा चाहिँ गर्नुभयो हुन्छ, त्यसै गरेर चाहिँ तपाईँले चाहिँ तपाईँले आफ्नो मास्टरको रिसर्च र पिएचडीको रिसर्च भनेको तपाईँले कति चाहिँ रिसर्चलाई समय दिन सक्नुहुन्छ, त्यसको आधारमा तपाईँको आउटपुट कस्तो हुन्छ भन्ने चाहिँ निर्भर हुन्छ। त्यसैले समय चाहिँ तपाईँले प्रशस्त दिन चाहिँ आवश्यक छ। अनि सम्भावना भन्ने कुरा चाहिँ अब चाहिँ लास्टमा चाहिँ त्यो टपिक भएर चाहिँ केही चाहिँ भन्न चाहन्छु, समय चाहिँ अलिकति गइसकेको जस्तो छ, र भने मतलब जुन चाहिँ पढिसकेपछि के गर्ने, कस्तो किसिमको अपर्च्युनिटी छ भन्ने सम्बन्धमा चाहिँ केही कुरा चाहिँ म भन्न चाहन्छु। र सम्भावना चाहिँ अब चाहिँ तपाईँको एउटा नलेज बढ्ने भयो, त्यो त अवश्य भइहाल्यो, तपाईँ चाहिँ कुनै एउटा चाहिँ जापानिज डिग्री लिएर चाहिँ कुनै एउटा चाहिँ आफ्नो चाहिँ एउटा फिल्डमा चाहिँ एक्सपर्ट हुन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको लागि एउटा एउटा चाहिँ तपाईँ जिन्दगी बिताउनको लागि चाहिँ त्यो राम्रोको अवसरको कुरा मिल्छ जस्तो लाग्छ। साथै तपाईँ चाहिँ जापानिजहरूसँग घुलमिल हुने, त्यहाँको जापानिज प्रोफेसर जापानिज वातावरणसँग घुलमिल हुने भएकोले तपाईँको पर्सनालिटी पनि चेन्ज हुन सक्छ, तपाईँको लवाई खुवाई बसाई बोलाई हिँडाई सोचाई सबैमा तपाईँको चाहिँ जापानिज सरह जस्तो चाहिँ हुनसक्छ जस्तो लाग्छ। अनि त्यसको लागि चाहिँ तपाईँले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ लाग्छ जस्तो लाग्छ। त्यसै गरी सम्भाव अर्को चाहिँ कस्तो हुन्छ, गुड नेटवर्क भनेर चाहिँ मैले लेख्छु यहाँ, तपाईँ नेटवर्क चाहिँ राम्रो भयो भनेदेखि तपाईँ चाहिँ जापानिजहरू साथी बोल्न सक्यो, अथवा तपाईँ चाहिँ ठिक ठाउँमा चाहिँ ठिक मान्छेसँग चाहिँ चिनजान भयो भने तपाईँले विभिन्न किसिमको अवसरहरू मिल्न सक्छ, त्यो पनि राम्रो कुरा जस्तो छ। त्यो म पनि जापान आए पनि जापानिजसँग चिनजानी भएर युकेमा गएको पनि त्यो प्रोफेसरहरूसँग कन्फ्रेन्समा चिनजान भएर त्यो नेटवर्क भयो भनेदेखि त्यो चाहिँ तपाईँले चाहिँ अनि तपाईँ चाहिँ जापानमा नभइकन अर्को देशहरूमा पनि काम पाउन चाहिँ तपाईँले चाहिँ सही हुन्छ जस्तो लाग्छ। सम्भावना अब के छ भनेदेखि अब विभिन्न जापानिजमा त अब ओभरमा त अब राम्रो राम्रो कम्पनीहरू जापानमा भएको त मैले भनिरहनु आवश्यक छैन, विभिन्न तपाईँको कम्पनीहरू भयो अथवा अर्गनाइजेसनहरू भयो जाइकाहरू भयो युनिभर्सिटीहरू भयो त्यसमा चाहिँ काम गर्ने अपर्च्युनिटी मिल्न सक्छ, तपाईँले जे पढेको त्यो विषयमा चाहिँ तपाईँले चाहिँ काम चाहिँ पाउँछ जस्तो लाग्छ। र तपाईँले चाहिँ क्षमता तपाईँसँग कति छ भन्ने कुरा तपाईँले देख्न सकिन्छ, अथवा चाहिँ तपाईँले चाहिँ मास्टर अथवा पिएचडीमा गएर चाहिँ कुनै एउटा समस्या भएको छ भनेदेखि त्यसलाई चाहिँ समाधान गरेर चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ सोसाइटीमा चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने कुरा पनि तपाईँले चाहिँ हाम्रो चाहिँ तपाईँसँग चाहिँ गर्न सकिन्छ। र अरू कुरा चाहिँ तपाईँले विभिन्न किसिमको चाहिँ तपाईँको मानव सोसियल एक्टिभिटीहरू पनि गरेर चाहिँ तपाईँ समाजसेवाहरू बनेको कुरा पनि तपाईँ सक्नुहुन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि तपाईँ चाहिँ मास्टर अफ द पिएचडी जानुभयो भनेदेखि विभिन्न देश विदेशमा चाहिँ तपाईँ कन्फ्रेन्सहरू चाहिँ जाने मौका पाउँछ, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हो। म पनि त्यस्तै 1500 देशमा चाहिँ गएँ र त्यस्तै प्रेजेन्टहरू ल्याएँ, त्यहाँ मान्छे भेटिन्छ ठाउँ देखिन्छ, त्यो पनि राम्रो अवसर जस्तो लाग्छ। अरू देशको साथीहरू बनिन्छ, तपाईँ त्यहाँबाट गएर चाहिँ के एनर्जी लिएर आज फेरि रिसर्चमा चाहिँ गर्न सक्नुहुन्छ, त्यो एउटा राम्रो चाहिँ कुरा जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ कस्तो भनेदेखि जापानिज ल्याङ्ग्वेज पनि तपाईँले जान्नुभयो भने जापानिज जाने के गर्ने भने पनि त्यस्तो मान्छेको सोचाइ होला, तर पनि तपाईँले चाहिँ त्यस्तो नभइकन चाहिँ विभिन्न जापानिजहरू प्रोजेक्टहरू छ त्यसमा काम गर्न सक्नुहुन्छ, जापानमा अथवा नेपालमा पनि तपाईँले बिजनेसहरू गर्न सक्नुहुन्छ, अथवा जापान तपाईँलाई जापानिज जाने भनेदेखि बढी चाहिँ इन्फर्मेसन चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको जापानको कल्चर के हो हिस्ट्री के हो भनेको त्यो चाहिँ तपाईँलाई थाहा हुन्छ। अरू कुरा चाहिँ तपाईँले चाहिँ तपाईँले इङ्ग्लिस पनि आयो जापान पनि डिल गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ एकदम बढी चाहिँ काम गर्ने चाहिँ अपर्च्युनिटीहरू चाहिँ मलाई पाउँछ जस्तो लाग्छ। र अन्तमा चाहिँ म चाहिँ केही चाहिँ सजेसनहरू चाहिँ भनेर चाहिँ अनि चाहिँ सक्न चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि खास चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू चाहिँ पढ्न आउनु भएको छ खालि भिजा चिकाउनुको लागि मात्रै चाहिँ मगाएको त्यो मात्रै नगइकन तपाईँ चाहिँ राम्रोसँग पढिदिनु भयो भनेदेखि तपाईँले चाहिँ पढेर चाहिँ जापानको चाहिँ सिस्टम के हो यहाँ किन जापानको यसरी विकसित भएको छ भनेको चाहिँ सिस्टमहरू सिक्ने कल्चरहरू सिक्ने टेक्नोलोजी सिक्ने यहाँको हिस्ट्रीहरू सिक्ने त्यो चाहिँ गर्नुभयो भनेदेखि तपाईँको फ्युचर राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ हङ्ग्री स्पिरिट भनेको चाहिँ यस्तो गर्न चाहन्छु उस्तो गर्न चाहन्छु म चाहिँ यस्तो गर्ने भनेको चाहिँ तपाईँको त्यो भावना हुनु पर्यो तपाईँसँग त्यो भावना छैन भनेदेखि केही पनि गर्न सकिँदैन मान्छे नै हो जस्तो लाग्छ। त्यो हङ्ग्री स्पिरिट चाहिँ हामी भयो भनेदेखि तपाईँ चाहिँ फ्युचरमा चाहिँ सक्सेस हुनसक्छ जस्तो लाग्छ। अरू कुरा चाहिँ मलाई चाहिँ खास त्यो बिल गेट्स भने जस्तो लाग्छ माइक्रोसफ्टको बिल गेट्स भन्ने कुरा चाहिँ यहाँ जस्तो मान्छेहरू चाहिँ 80% मान्छेहरू चाहिँ त्यो बिचमै उनीहरू चाहिँ त्यो आकिरामै हुन्छ ऊ चाहिँ के भन्छ काम गरेर गरे काम छोड्ने अनि मेरो चाहिँ भाग्य साथ दिएन भन्ने अथवा चाहिँ मेरो चाहिँ अब चाहिँ म चाहिँ सफल हुन सकिन्छ भन्ने त्यसरी भनेर भन्छ भने मतलब तपाईँ चाहिँ त्यो 80% मान्छेभन्दा माथि जानु पऱ्यो भने मतलब तर प्रायः जस्तो मान्छेहरूले चाहिँ 80% व्यक्तिहरूले बिचमा चाहिँ त्यो छोड्नु भएन
भने मतलब तपाईँले अलिकति कोसिस गर्यो भनेदेखि तपाईँ माथिल्लो स्टेजमा जान सक्नुहुन्छ, तर तपाईँले अलिकति त्यसै होस् भनेर भन्यो भनेदेखि तपाईँले त्यो स्पेन्टमा जान सक्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। र अरू कुरा अहिले सरहरूले पनि भनेअनुसार चाहिँ जापान एकदम सेफ ठाउँ हो, एकदम शान्त हो, एकदम जापानिजहरू कति कायम छ, अहिले अमेरिकामा कस्तो भइरहेको छ, अरू अरू देशमा कस्तो भइरहेको छ मैले भनिरहनु पर्दैन। तपाईँ यस्तो ठाउँमा चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसनलाई तपाईँले सेटिस्फाइड हुनुहोस्, तपाईँ यहाँ हुनु नै सेटिस्फाइड हुनु, र त्यसलाई चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् रूपमा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुभयो भनेदेखि अथवा एकदम हार्ड स्टडी गर्न सक्नुभयो भने तपाईँ अवश्य नै सफल हुनसक्छ। तर तपाईँ चाहिँ कुनै एक दिन चाहिँ तपाईँले कुनै एउटा सजेसन फलो गर्नु, मैले भनेर यसले काग कराउँछ पिना सुक्दैछ जस्तो नगरिकन केही गर्नुभयो भने तपाईँ कुनै एक दिन एकदम हिरो हुनसक्छ जस्तो लाग्छ, मलाई लाग्छ। यति भन्दै अलिकति समय चाहिँ गइलिएको माफ गर्नुहोला, धन्यवाद सर।